नमस्कार। नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। लोकतन्त्रको सबैभन्दा बलियो, अर्थपूर्ण र सुन्दर पक्ष भनेको जनमत हो। लोकतान्त्रिक व्यवस्थाको आधार र सौन्दर्य यही जनमतमा उभिएको हुन्छ। जनमतबाट अनुमोदन भएरै सदन र सरकारले पूर्णता पाउँछ, वैधता पाउँछ। जब लोकतन्त्रमा जनमत र यसको अनुमोदनको प्रक्रिया विरुद्ध अभ्यासहरू हुन्छन्, त्यसले लोकतान्त्रिक मान्यता र मूल्यताप्रति अपमान मात्रै होइन, प्रहार गर्दछ, खिल्ली उडाउँछ। हामी संविधान दिवसको पूर्व सन्ध्यामा छौँ, तर यसबीचमा राजनीतिभित्र मौलाएका गलत नजिर र अभ्यासले संविधानको सभ्यतालाई गिज्याएको छ र यो काम तिनैबाट भइरहेको छ जसले यसको गरिमालाई कायम राख्ने शपथ खाएका थिए। आज हामी यसैको सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक पुरञ्जन आचार्य। पुरञ्जनजी, यहाँलाई स्वागत छ। नमस्कार। हजुर आराम हुनुहुन्छ? ठिकै छ। हजुर, अब यो नयाँ संविधान जारी भएको भोलि 5 वर्ष पुरा हुँदैछ। पूर्व सन्ध्यामा छौँ। नयाँ संविधान जारी भए पश्चात निर्वाचित सरकार जुन 2/3 नजिक पनि छ, जनअपेक्षा धेरै थिए, तर आज घोडाभन्दा बग्गी अगाडि दौडिए जस्तो, जनता के चाहन्छन् भन्ने नबुझ्दा यो 2/3 मत घोडा रथभन्दा पछाडि पर्दै गएको, यसले समग्रमा के सङ्केत गर्दैछ? यो संविधानले नेपाली जनतालाई के दियो भनेर अहिले प्रश्न गर्यो भने हतारो हुन्छ कि उपयुक्त हुन्छ? होइन, अब संविधान आफैमा हेर्नुहोस् चाहिँ यस्तो चाहिँ संविधानले आफैले केही पनि डेलिभरी गर्दैन। संविधानले एउटा व्यवस्था अनि एउटा अवस्थाहरू चाहिँ सृजना गर्छ। त्यसमा टेकेर अब राजनीतिक नेताहरू, राजनीतिक दलहरू त्यसको संविधानको स्पिरिटमा टेकेर अनि जनमुखी हुनुपर्ने हो, होइन? जनताको अनुमोदनहरूलाई एड्रेस गर्नुपर्ने हो र मुलुकलाई समृद्धिको यात्रामा अगाडि बढाउनु पर्ने हो। यसमा बडो मार्मिक कुरा चाहिँ के छ भने भारतको संविधान संसारको सबभन्दा ठुलो हो। आजभन्दा 70 वर्ष अगाडि लेखिएको र त्यसका लेखक चाहिँ अम्बेडकर भन्छन्, जो एउटा दलित थिए। उनले बडो राम्ररी भनेका छन्, संसारमा जस्तो सुकै संविधान राम्रो लेखौँ, त्यो संविधानलाई कार्यान्वयन गर्ने पात्रहरू चाहिँ कुपात्र भयो भने त्यो संविधानको केही अर्थ छैन। चाहे त्यो वाइमर संविधान होस्, चाहे चाहिँ भारतको संविधान होस्, चाहे नेपालको योभन्दा पहिलेका संविधानहरू हुन्, यी संविधानहरूले परिकल्पना गरेको नेपालको समाज, त्यसलाई चाहिने नेपालमा राजनीतिक दलहरू, ती दलहरूभित्र भएका नेताहरू, यी सबै कुराको कम्बिनेसन चाहिँ नेपालको भविष्य हो। अब तपाईँले भन्नुभएको कुरा एकदमै करेक्ट चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ संविधान चाहिँ आफ्नो अनुकूल चढ्ने, संविधानलाई चाहिँ व्यक्तिको अनुकूल बनाउने र अब राजनीतिमा चाहिँ यो नैतिकता भन्ने कुरा चाहिँ कहीँ पनि हुँदैन। त्यो नैतिकतालाई मिचेर, त्यो क्रस चाहिँ गरेर आफ्नो अनुकूल पनि व्याख्या गर्ने अनि आफू पनि जनमतलाई पनि चाहिँ हेलचेक्राइ गर्ने र एउटा सत्ताको चाहिँ वरिपरि चाहिँ सधैँ एउटा झुन्ड बनाएर बसिरहने। नेपालको राजनीतिक दलहरूको, त्यहाँभित्र भएका नेताहरूको, यिनीहरूको चाहिँ सोच चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले यत्रो सेक्रिफाइस गऱ्यौँ, यत्रो त्याग गऱ्यौँ, जेल नेल खायौँ, अब हामी कसरी यो सत्ता बाहिर जान्छौँ? हामीले ल्याएको सत्ता हो। अब यसमा जनमतले के भन्छ त्यो हामीलाई मतलब छैन। जनमतले चाहिँ के चाहिँ हामीलाई डाइरेक्सन दिन्छ त्यो पनि मतलब छैन। संविधानले के भन्छ त्यो पनि मतलब छैन। एउटै कुरा के छ भने हामी सबै चाहिँ यसको खेलाडी हुनुपर्छ। राज्यको सुख सुविधामा हाम्रो पहुँच हुनुपर्छ। त्यसको लागि चाहिँ संविधान भनेको कुरा एउटा लेख्नु पर्थ्यो, लेखियो, तर त्यो संविधान अरूको लागि हो। संविधान चाहिँ आम नेपालीको लागि देखाउने संविधान हो, कानुन हो, नियम हो, नैतिकता हो, सपना हो। तर नेताहरू चाहिँ त्यसमा त्यो बन्धनमा बस्नु पर्दैन भन्ने चाहिँ एउटा सन्देश चाहिँ, त्यो एउटा प्र्याक्टिस चाहिँ पटक पटक, अब एकपल्ट होइन कि हरेक पटक फेरि कुनै एउटा दल या एउटा व्यक्तिले होइन। माधव नेपालजी 2 ठाउँमा हार्नुभयो, उहाँलाई प्रधानमन्त्री नै हुनु पर्यो। अब अहिले वामदेवजी, नारायण काजीजी, नारायण काजी कत्रो ऐतिहासिक चाहिँ एकदम चाहिँ आदर्शका कुराहरू गर्नुहुन्छ, होइन? तर व्यवहारमा के छ भने त्यो अनुसारले उहाँले चाहिँ नचलिरहेको छ। अब वामदेवजी त अब 5 वर्षमा म चाइना बनाइदिन्छु, समृद्धिको यात्रामा झन्डै $10,000 पर क्यापिटल इन्कम भनेर उहाँ कुर्लिरहनु भएको छ।
जनताले उहाँलाई पत्याइरहेका छैनन्। अब यो के हो भने देश चलाउनको लागि संविधान र राजनीतिक दलहरू तयार छैन। पार्टी र त्यहाँभित्र भएका आफ्ना साथीभाइ त्यसभित्र भएका अन्तर्द्वन्द्वको व्यवस्थापन चाहिँ को खोजी चाहिँ अहिलेको राजनीतिक दलहरूको छ। जुन एउटा सपना चुनावको बेलामा बाँड्छन् त्यसबाट कम्प्लिटली चुनाव भएको भोलिपल्टै विथड्र गरिरहेका छन्। यो दुर्भाग्य भइरहेछ। जस्तो यहाँले अघि जुन कुपात्रको कुरा गर्नुभयो, हिजो हामी जुन व्यवस्थामा थियौँ त्यो व्यवस्थाको पनि कहीँ सेरोफेरोमा मियोमा एउटा देखाइए पनि त्यसको वरिपरि घुमिरहने चाहिँ यिनै व्यक्तिहरू थिए। त्यसपछि व्यवस्था परिवर्तन भयो, आज यो अवस्थामा हुँदा मेन मियोमा यिनै आइपुगे। व्यक्ति उही छन्, केही व्यक्ति नयाँ थपे होलान् तर प्रवृत्ति उही छन्। यी सबै कुराले गर्दाखेरि आजको समस्या हो यो। अब हेर्नुहोस्, नेपालको राजनीतिको समस्याको जड चाहिँ कहाँनिर छ भने यहाँ इन्ट्री छ, एक्जिट छैन। कुनै पनि नेताको राजनीतिक चाहिँ सत्तामा पनि जान सक्छन्, पार्टीमा पनि जान सक्छन्। डेमोक्रेटिक पार्टीको आम चलन चाहिँ के हो भने संसारमा जुन हामीले पद्धति यहाँ अपनाएका छौँ त्यसको स्पिरिट चाहिँ के हो भने अब 5-10 वर्ष राजनीतिमा चाहिँ प्रयत्न गर्ने, जनताले पत्याएको बेलामा काम गर्ने र एकपल्ट दुईपल्ट चाहिँ 5 वर्ष 10 वर्ष त्यसमा चाहिँ इन्भल्भ भइसकेपछि त्यसपछि आफ्नो काममा खेतीपातीमा पढाउन लेखाउन जाने हो। यो एउटा संसदीय व्यवस्थाको प्र्याक्टिस हो। अहिले चाहिँ अमेरिकामा पनि भनौँ न डेमोक्रेटिक स्पिरिट पनि यही हो। जुनसुकै व्यवस्था डेमोक्रेटिक भए पनि एउटा मान्छेले सधैँभरि राजनीतिमा ओगटेर गिजोलेर बस्ने होइन। तर संविधान बनाउँदाखेरि चाहिँ दुर्भाग्यले के भएको छ भने पार्टीभित्र सत्तामा जानको लागि अनेक किसिमका छिद्रहरू यहाँ राखिएको छ। एकदमै अब जस्तो भनौँ प्रत्यक्ष निर्वाचन पनि छ, समानुपातिक पनि छ, क्याबिनेट निर्णय पनि छ। 3-4 किसिमको चाहिँ इन्ट्री पोइन्टहरू छन् सरकारमा पुग्नको लागि। अब अहिले के भएको छ भने अहिले बराक ओबामा कहाँ छन् भन्दा एउटा कलेजमा पढाएर बसिरहेका होला। टोनी ब्लेयर कहाँ छन् भन्दाखेरि चाहिँ उनी चाहिँ कुनै एउटा चाहिँ अफिसमा काम गरेर त्यहाँ रिसर्च गरेर बसिरहेका छन्। संसारको इन जेनरल डेमोक्रेटिक प्र्याक्टिस भनेको यही हो। जनताले अब रिजेक्ट नगर्दाखेरि त विथड्र गर्नुपर्छ, पोलिटिक्सबाट एक्जिट लिनुपर्छ, आफ्नो प्रयोग सिद्धियो भनेर त्यो स्पिरिट चाहिँ के छ भने नेपालमा भएन। अब नेपालमा भयो चाहिँ के भन्दाखेरि चाहिँ अरू काम केही नगर्ने, राजनीति चाहिँ पेसा भयो, यो एउटा व्यवसाय भयो। त्यसैमा बसेर अब यो फेरि आज यो अहिले चाहिँ वामदेवजीलाई देखाएर या नारायण काजीलाई देखाएर मात्रै भएको रोग होइन, सधैँभरि हो। अब म तपाईँलाई केही कुरा त सेयर पनि गर्न सकिन्छ। म आफै पनि चाहिँ गिरिजाप्रसाद कोइरालासँग 1 दशक जति बसेँ होला। उहाँले चाहिँ 56मा कृष्णप्रसाद भट्टराईलाई चाहिँ प्रधानमन्त्री निर्वाचित गरिसकेपछि मैसँग लामो कुरा गर्नुभएको थियो। अब मैले सक्रिय राजनीति छोडेँ, अब म घुम्न जान्छु भन्नु। तर अब परिस्थिति यस्तो निर्माण भइदियो कि चाहिँ 62-63 को आन्दोलनको नेतृत्व नै उहाँले गर्नुपर्ने होइन। तर नेपालमा फेरि खास गरी यो साउथ एसियामा अर्को एउटा डाइनामिक्स के छ भन्दाखेरि चाहिँ व्यक्तिले भन्ने संस्था र त्यही व्यक्तिको गतिशीलतामा पार्टीहरू गतिशील हुने अवस्था पनि छ। भारतमा इन्दिरा गान्धीले देखाइन्, जवाहरलाल नेहरूले। अब नेपालमा हामी बेलायतबाट सिक्दैनौँ, अमेरिकाबाट पनि सिक्दैनौँ। गाली चाहिँ असाध्यै नेपालको कम्युनिस्टहरूले भारतलाई गर्छन् होइन, गरिरहेकै छन्। तर सबै चाहिँ त्यहाँका चाहिँ खराबीहरू चाहिँ त्यहाँको पार्टीको सबै चाहिँ सोच चाहिँ तीबाट चाहिँ लिएका छन्, सबै त्यसैको भट्टा नकल गरिरहेका छन्। अब यो एउटा हाम्रो लागि एउटा ठुलो च्यालेन्ज के आइरहेको छ भने अब नेपालका नेताहरू कहिले पनि रिटायर्ड नहुने भए, ती बस्ने भए। अब अहिले कम्युनिस्ट पार्टीमा हेर्नुभयो भने उप प्रधानमन्त्री 1 दर्जन भइसक्यो होला। झन्डै काङ्ग्रेसमा पनि अब त्यो अवस्था आउँदैछ। प्रधानमन्त्री त अब झलनाथजी हुनुभयो, माधव नेपालजी हुनुभयो, पुष्पकमल दाहालजी हुनुभयो, अहिले भइरहेको यत्रो प्रधानमन्त्रीहरू छन्। यिनीहरू अब कहिले पनि मतलब रिटायर्ड हुँदैन। अब रिटायर्ड नभएदेखि के हो, ती भित्र बस्छन्, गुट बनाउँछन्। अब यस्तै बिचलियाहरूसँग सङ्गत गर्नु पर्यो, जसले गुटलाई फिडिङ गर्छ, पैसा दिन्छ, जोगाउँछ। अनि त्यो ट्र्यापमा चाहिँ नेपालको समृद्धिको यात्रा जतिसुकै अनेस्ट मान्छे भए पनि पर्छ। अहिलेको म प्रधानमन्त्रीलाई नियत राम्रै भएर प्रधानमन्त्री हुनुभएको होला, DTI थियो होला। तर अब आज उहाँको कार्यकालको मूल्याङ्कन गर्दाखेरि उहाँको होल समय केमा खर्च भएको छ भने प्रचण्डजीलाई व्यवस्थापन गर्न, माधवजीलाई व्यवस्थापन गर्न, उहाँले आफ्नो सचिवालयमा बहुमत पुगाउनको लागि अहिले वामदेवजीलाई चाहिँ यो ढोकाबाट ल्याउनु पर्यो, नारायण काजीलाई ल्याउनु पर्यो। त्यसै गरी चाहिँ अब त्यहाँभित्र उठापटक चाहिँ गर्नको लागि चाहिँ उहाँले अब रामबहादुर थापाजीलाई गृहमन्त्री कन्टिन्यू गरिरहनु पर्ने बाध्यता छ।
मलाई यो के हो भने यो कुनै मुलुकको एजेन्डा र प्राथमिकतामा उहाँ प्रधानमन्त्रीले सोच्ने टाइम पनि छैन, फुर्सद पनि छैन। उहाँसँग एउटै कुरा के छ भने मैले चाहिँ मेरा यी साथीहरूलाई चाहिँ मिलाएर कसै गरी बहुमत भएर प्रधानमन्त्रीमा टिकिरहनु पर्ने छ। टिक्ने हो यहाँ। टिक्नको लागि चाहिँ अब अनेक किसिमका जाल जेल अब हत्कण्डाहरू अपनाउनु पर्ने त्यो अब त्यो छ, त्यो प्रब्लम सिरियस प्रब्लम छ। अब जस्तो वर्तमान सरकार गठन हुँदा जुन आशा अपेक्षा थियो त्यो निराशामा करिब करिब परिणत हुँदै गएको छ। संवैधानिक नियुक्तिदेखि हरेक नियुक्तिमा सरकारले अलोकप्रिय निर्णय गर्यो। 70 करोड बालवाटार प्रकरण, वाइट बडीदेखि कोरोना संक्रमणको औषधि खरिदसम्म अनेक भ्रष्टाचारका काण्डहरूमा लिप्त भयो भनेर सरकारप्रति आरोप लाग्दै आएको छ। अब प्रधानमन्त्री कारबाही होइन, बचाउनका लागि एउटा रक्षा कवच बने जस्तो देखिन्छ। अब यसले हाम्रो राज्य संयन्त्र कता जाँदैछ। अर्को नेकपा सरकार अहिले जसरी सञ्चालन भइरहेको छ यसलाई हामीले ठ्याक्कै भन्दा अहिले कसरी यो अगाडि बढेको हामी के भन्न सक्छौँ? हेर्नुहोस्, दुई तिनवटा कुराको त अब यसमा त अब बेनिफिट अफ डाउट पनि प्रधानमन्त्रीलाई दिने दिनहरू गयो, किनभने उहाँको कार्यकालको चाहिँ झन्डै अब चाहिँ 60% कार्यकाल त सेटिँदैछ होइन। यहाँ के देखिन्छ भने गभर्नेन्समा प्रधानमन्त्रीको 0 नम्बर गभर्नेन्समा कहीँ कुनै पनि किसिमले गभर्नेन्समा उहाँलाई करप्सनको कन्ट्रोलमा हुन्छ कि रुल अफ ललाई लागू गर्नमा हुन्छ कि क्राइसिसलाई म्यानेज गर्न, कोभिड आए पनि, बाढी आए पनि, या चाहिँ माइग्रेन्ट्स लेबरको इस्यु आए पनि, यो सारा गभर्नेन्सलाई चाहिँ उहाँले लिड गर्नको लागि उहाँ कम्प्लिट फेलियर। त्यति मात्रै हो, त्यो चाहिँ उहाँलाई चाहिँ त्यसमा कहीँ पनि अब चाहिँ छोड्यो। मैले भन्ने गरेको थिएँ प्रधानमन्त्रीले 20 to 30% मात्रै चाहिँ अब सकारात्मक काम गरेर मुलुकलाई ठिक डिरेक्सनमा लिएर जान सक्नुभयो भने पनि 5 वर्षको लागि यो सरकारलाई चलाउनु पर्छ। यद्यपि यो सरकारको वैचारिक पक्षसँग यो सङ्गठनसँग मेरो एकदमै धेरै ठुलो चाहिँ असहमति हुँदै पनि मैले कैयन टेलिभिजन इन्टरभ्यूहरूमा लेखहरूमा यो लेखेको छु, बोलेको छु र सबभन्दा ठुलो कुरो यो सरकारभित्र बस्ने प्रधानमन्त्रीका दायाँ बायाँहरूलाई पनि उनीहरूले बोलाउँदाखेरि इन्ट्रेक्सन गर्दाखेरि यो कुराहरू हामीहरूले नभनेको होइन। तर प्रधानमन्त्रीलाई चाहिँ के रहेछ भन्दाखेरि चाहिँ मेन समस्या के छ भने प्रधानमन्त्री चाहिँ सँग क्यापेसिटी नै रहेछ। हामीलाई चाहिँ के लाग्छ भने प्रधानमन्त्रीमा वाकपटुता छ। अब एकाडेमिक कोर्स गर्नै पर्दैन नेपालमा, नगरेका पनि कैयन मानिसहरूले कैयन महान कामहरू गरेका छन्। एउटा कलिलो उमेरमा चाहिँ एउटा एक्सनमा लाग्नुको पढ्न पाउनु भयो, तर चाहिँ भिजन त छ। भिजनलाई चाहिँ एप्लाई गर्ने चाहिँ अब चाहिँ उहाँसँग त्यो क्षमता पनि देखिन्थ्यो, डिसिजन गर्न सक्ने क्यापेसिटी पनि थियो। तर त्यो सबै कुराहरू हाम्रो चाहिँ रङ इस्टिमेट रहेछ, रङ रहेछ। उहाँको बारेमा जुन अब्जर्भेसन हामीले गऱ्यौँ, मलाई धेरै ठुलो चाहिँ उहाँबाट अपेक्षा पनि थियो, त्यो गऱ्यौँ, त्यो कम्प्लिटली फेलियर रहेछ। उहाँ चाहिँ एकदम स्याडिस्टिक, असक्षम। अब कङ्ग्रेसको सभापति शेरबहादुर देउपालाई कुनै एउटा टाइममा तत्कालीन राजा ज्ञानेन्द्रले असक्षम भनेका थिए। उहाँले कुनै पनि कुरामा उहाँले आफ्नो सक्षमता देखाउन सक्नुभएको छैन। हेर्नुहोस्, गभर्नेन्सको कुरामा त अब अहिले यस्तो कोभिडको बेलामा पनि तपाईँ कुनै पनि सरकारी कार्यालयमा जानुभयो भने त्यहाँ जाँदाखेरि तपाईँको खुट्टा काट्छ। त्यहाँ बिना घुस कुनै काम हुँदैन। सारा त्यो सरकारका संयन्त्रहरूमाथि, चाहे गृहमा जानुहोस्, चाहे स्थानीय विकासमा, चाहे चाहिँ कुनै पनि ठाउँमा तपाईँ पुग्नुभयो भने त्यहाँ चाहिँ कर्मचारीहरूको चाहिँ मात्रै होइन, अब त कर्मचारीहरूलाई सुपरसिड गरेर पार्टीका कार्यकर्ताहरूले चाहिँ त्यो अफिस चलाए जस्तो देखिन्छ। पार्टीका चाहिँ डनहरू, गुन्डाहरू, उनीहरूसँग चाहिँ एउटा नेटवर्किङ चाहिँ कर्मचारीको भएको छ। मैले गभर्नेन्समा सिद्धियो, कामै छैन उहाँको। क्राइसिसमा पनि उहाँले काम गर्न सक्नु भएको छैन। त्यसकारणले कम्युनिस्ट पार्टीले जुन अस्तिको जुन चाहिँ झगडा थियो त्यो उहाँको चाहिँ पर्फर्मेन्सलाई लिएर गरिरहेको झगडा होला जस्तो सुरुमा लागेको थियो, सुरुमा। तर अहिले अन्ततगत आएर केमा देखियो भन्दा यो लामो 6 महिना 1 वर्षको झगडा चाहिँ पुष्पकमल दाहालजीको के पाउनु भएको थियो कुनै मलाई थाहा छैन। दुईटामा एउटा पोस्ट छोड्नुपर्छ भन्ने नाराबाट सुरु भएको थियो। अझ प्रधानमन्त्रीले नै काम गर्न सक्नु भएन भन्नेबाट सुरु भएको थियो। तर दुर्भाग्यले के भयो भन्दाखेरि चाहिँ प्रधानमन्त्री कन्टिन्यू गर्नुभएको छ। कन्टिन्यू गर्दाखेरि आपत्ति भएन, उहाँसँग डेमोक्रेटिक मेजोरिटी छ। तर उहाँको सच्चिने र सुध्रिने र मुलुकको एजेन्डा उहाँको प्राथमिकतामा पर्ने कहीँ पनि मैले सम्भावना देखिरहेको छैन। उहाँ अहिले पनि ओठो जवाब दिनुहुन्छ, आफै न्यायाधीश हुनुहुन्छ, आफै डाक्टर हुनुहुन्छ। अब यो सब कुरा गर्न नेपालको प्रधानमन्त्रीलाई कति बेइज्जती गर्ने होइन। तर अब प्रधानमन्त्री चाहिँ नसुध्रिने बाटोमा यसरी हिँड्नु भएको छ कि अब देख्दा चाहिँ वास्तवमा डर लाग्छ भोलिको। पुरनजी, अब हामी यो कुराकानीलाई हामी लामो बनाउन सक्थ्यौँ, तर यो हामीसँग एकदमै थोरै समय छ।
मैले यहाँसँग यो करिब मेरो अन्तिम जिज्ञासा नै हुन्छ र मैले संक्षेपमा यो जवाफ पनि चाहन्छु यहाँसँग। विशेष गरी हामीले सत्तारूढ दलको कुरा गर्दै गर्दा प्रतिपक्षी दल नेता भनेको अब यो वेटिङ प्राइम मिनिस्टर पनि भनिन्छ। भलै अहिले त्यो अवस्था देखिएको छैन, तर सरकार गलत ढङ्गले अघि बढ्यो भनेर प्रतिपक्षले त्यसका विरुद्धमा आवाज बुलन्द बनाउने, संसद र सडकमा प्रतिवाद गर्नुपर्ने, प्रतिपक्ष निरीह छ, उल्टो प्रतिपक्ष दलका नेता शेरबहादुर देउवा बालुवाटारमा गएर संवैधानिक नियुक्तिका भाग खोज्दै जानुहुन्छ। यसैले हेर्दा यो स्वेच्छाचारी ओली सरकार, अर्कोतर्फ निकम्बा, अलिकति कडा अलिकति शब्द फरक पर्यो होला, तर आम जनताले भन्ने त निकम्बा प्रतिपक्ष भनेर टिप्पणी गर्छन्। यसले प्रतिपक्षको भूमिकालाई पनि त खुम्च्यायो नि, खुम्च्यो नि। त्यसमा जनताले भन्न पाउनुपर्छ यो प्रतिपक्ष चाहिँ यो चाहिँ यति कमजोर भएको कारणले नै हो आज चाहिँ सत्ता पक्ष यति निरङ्कुश, यति चाहिँ अराजक र यति अहङ्कारी भयो। प्रतिपक्ष अगर चाहिँ सरकारको निरङ्कुशतातर्फको यात्रामा अलिकति पनि लगाम लाउन सक्ने भएको भए, सरकारको अपारदर्शीको उदाहरण त अब तपाईँले कोभिड-19 मा स्वास्थ्य सामग्री किन्ने प्रक्रियामा चाहिँ एउटा ज्वलन्त रूपमा आयो होइन। तर त्यस्ता अपारदर्शिता सरकारका कति छन्? त्यो सरकारका अपारदर्शितामा प्रतिपक्षले लेनदेनमा इन्ट्री गर्ने र नागरिकप्रति अत्यन्तै अनुत्तरदायी प्रतिपक्षको 3टा मात्रै काम हो हेर्नुहोस्। सरकारलाई सत्तालाई निरङ्कुशतामा रोक्ने, सरकारलाई जनताप्रति उत्तरदायी बनाउने र अहिले मैले चाहिँ भने जस्तो यो सरकारको काम कारबाहीलाई पारदर्शी गरेर जनता समक्ष पुर्याउने, यो 3टा बाहेक 4टा काम चाहिँ प्रतिपक्षको हुँदैन। त्यसको लागि प्रतिपक्षको नेता संसदमा गर्जिनुपर्छ, सडकमा देखिनुपर्छ, राष्ट्रिय र अन्तर्राष्ट्रिय मिडियामा संवाद गर्न सक्नुपर्छ। दुर्भाग्यले काङ्ग्रेस पार्टीको सभापति, काङ्ग्रेसको संसदीय दलको नेता, म अत्यन्तै उहाँको विगतलाई, उहाँले गरेको लोकतान्त्रिक आन्दोलनलाई अत्यन्तै आदर गर्दै पनि के भन्छु भने कम्प्लिटली असक्षम। काङ्ग्रेसको सभापति मात्रै होइन, काङ्ग्रेसको यो होल टिम जुन स्टक अफ लिडरसिप छ, काङ्ग्रेस सभापति, महामन्त्री जो चाहिँ पार्लियामेन्टमा पनि छन्, जो आज चाहिँ 21st सेन्चुरीलाई बुझ्न पनि सक्छन्, यो प्रतिपक्षको यति कमजोर लाचार चाहिँ प्रतिपक्ष भएकै कारणले गर्दा सत्ता पक्ष उन्मुक्त छ र सत्ता पक्षले प्रतिपक्षको यो कुरा बुझेर उसले प्रतिपक्षलाई म्यानेज पनि गरेको छ। त्यसै कारणले तपाईँले भन्नुभएको प्रश्नमा अन्तर्निहित के छ भने काङ्ग्रेस सभापति, संसदीय दलको नेता र छाया सरकारको प्रधानमन्त्री केही सामान्य लेनदेनको लागि आफ्नो पार्टी अफिस, आफ्नो चाहिँ पार्टीको मिटिङ भन्दा बढी प्रधानमन्त्री या बालुवाटारमा देखिनु हुन्छ। यसमा अहिले उहाँलाई चाहिँ सत्ताको कुनै पनि ढोका खुल्दैन भन्ने ज्ञानै छैन। त्यो उहाँलाई म्यानेज गरेको, सत्ताको निरङ्कुशता र चाहिँ सत्ताको अपारदर्शितालाई लिएर म्यानेज गरेको दुर्भाग्यले प्रतिपक्षको अब त्यो भूमिका अब हुन सकेन। त्यसैले लोकतन्त्र संविधान चाहिँ के छ भने डेन्जर जोनमा छ, अब यसलाई बचाउनुपर्छ। हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, मलाई अवसर दिनुभएकोमा यहाँलाई पनि धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो राजनैतिक विश्लेषक पुरञ्जन आचार्य। उहाँसँग हामीले आजको यो 6 प्रश्नमा विशेष कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हवस् त, नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।